पुसको खुसखुसी दिन साँझको चिसो बिहानको तुसारो कठाउन गाह्रो घाम झनै प्यारो सुन्तला र बदाम दाना मुखमा बोक्राको आकाशमा पहिला गुदी सहितको बोको पछि बोक्राको बोको पढ्ने कलेज र पढाउने स्कुल दुवैले एकैसाथ नोटिस बोर्डमा हिउँदे बिदा टाँसेपछि एक महिना फुर्सदमा छु म त्यो भारिलो याममा घाममा बसेर नोट बनाउँदैछु नकसिए कम्प्युटर एप्लिकेसन्सको परीक्षा कसरी पार लाउनु डिग्री त्यति सहजै हार लाग्ने जिनिस होइन रहेछ भनेकातिर थात्तिँदा अर्कोतिर सेलाउँछ अब साहित्य पठन लेखनको कन्थुरमा केही समय थाल्सा मारिएन भने कम्प्युटरका निर्जीव प्रोग्रामहरू दिमागमा कसरी सजीव भएर बस्लान् हुन त पहिलो किताब च्याटकलको ह्याङओभर हराउँदैछ लेख्न सुरु गरिसकेको उपन्यासमा समेत विराम चिन्ह लगाएँ मैले मलाई प्याट्ट प्याट्ट इर्खाउन आउने पात्रहरूलाई अब डिग्रीकै पढाइमा जोताइदिनु छ माइनसतिरको यात्रामा छ रातको चिसो सिरकभित्र गुडुल खिएर अपरेटिङ सिस्टमको एसाइनमेन्टका लागि एन्ड्रोइड एप्लिकेसन्समा खेबेर गुगलिन थाल्छु पढाइको कुराले कुन नाथे विद्यार्थीको मनलाई खिच्न सकेको छ र थिचे ओपेरा मिनीको फेसबुक नामधारी बुकमार्कलाई फेसबुकको खासै लति नभए पनि बेला बेलामा फुरेका मुक्तक र स्ट्याटस फुत्त खेल्छु साहित्य र इतरका फेसबुकै छर्तिकला हेर्छु छौरासी व्यञ्जनको भन्दा बढी स्वाद त छेडभरमै पाउँछु फेसबुक खोल्न साथ फ्रेन्ड रिक्वेस्टमा एक अङ्कको रातो टर्कियो दिव्य पर्पला वान्ट्स टु बी योर फ्रेन्ड कस्तो नाम हो यो थरी थरीका फेक फेटावाल चाहिँ त होला नि यो पनि नाम नराम्रो त होइन पटक्कै ओहो दिव्य मतलब पवित्र पर्पला पक्कै पर्पलबाट भनेको हुनुपर्छ पर्पल मतलब प्यासी क्या मिश्रण छ नाम र उपनामको वाह तर पहिले मान्छे विचार्नु छ को पर्यो वा फरिन् प्रोफाइलमा टच गरिन् 10 म्युचुअल फ्रेन्ड्स हाई लभ बुक्स लेखिएको वालपेपर छ बिचमा रातो पानको पानो टल्किँदैछ दिव्य पर्पला चेन्ज हिज प्रोफाइल पिक्चर करिब 4 घन्टा अघिको समय उल्लेख छ हिज देख्न साथ अघिको दुविधा यहीँ टुङ्गियो प्राय केटाहरू फेसबुकमा पुरुषको नामप्रति त्यति आकर्षित हुँदैनन् तर यो दिव्य पर्पलाले मलाई थान्दैछ तल सार्दै जान्छु दार्शनिक स्ट्याटसहरू देखिन्छन् यफी स्ट्याटसमा देखिने दर्शनले निद्रा नै त नलाग्ने हो कि थप केही नसोची एक्सेप्ट गरिदिन्छु आलार्म अन ब्राउजर बन्द सिरक जिन्दाबाद 5:45 कराएको आलार्म स्नुज हुँदा हुँदै पुगेछ 7:15 स्नुज गर्यो 10-10 मिनट गर्दै उख्यो आलार्मको आविष्कारक संसारको सबैभन्दा जाँगरिलो मान्छे त्यसमा स्नुजको अप्सन थप्ने चाहिँ महा अल्छी हुनुपर्छ स्नुज महाराजले दिक्क लगाएपछि उठे 7:15 उठ्ने बित्तिकै छिर्नुपर्ने त बाथरुम तर छिरे म फेसबुकमा लती नभए पनि कुलती हुँदैछु आजभोलि यसको म्यासेज पो आएको रहेछ हेर्छु पठाउने उही दिव्य पर्पला लेखेको छ नमस्ते सर च्यारगल पढिसकेँ राम्रो लाग्यो तपाईँको आफ्नै भोगाई हो च्यारगल कसैले आफ्नो किताब पढेर प्रतिक्रिया दिन्छ भने खुसी किन नहुनु फुर्किन्छु रिप्लाई गर्छु धन्यवाद दिव्य पर्पलाजी थप्छु तपाईँलाई जे लाग्छ त्यही हो बिहानको चिसोको चुनौतीलाई पार लगाउने दाउन्नमा छु ग्यास चुलो बाल्छु दिउरेमा 1 कप पानी खनाएर 2 चम्चा चिनी हाल्छु नेस क्याफेको स्यासै खोलेर गोलेपछि मेरो नित्य कर्मको पहिलो कर्म सुरु हुन्छ कफी खाने काम रुटिन अनुरूप बिहान म्याथ प्र्याक्टिस छ मुड अझै चल्ला जस्तो छैन मुड बनाउने बहानामा बढोत्तरी चाहियो छुरोड सल्काउँछु त्यही सलाइको काँटीले अगरबत्ती बाल्छु अगरबत्तीको बास्ना फैलन्छ फल्ला उग्रिएको झ्यालबाट बाहिरिन्छ बिस्तारै अनि माथि उडेर घरबेटीको नाकलाई सुगन्धित पार्छ पक्कै नत्र त केही सिनमा ढोकामा टकटक हुनेछ अनि उल्लुका आँखाले चियाउँदै गधाको स्वरमा बुढोले भन्नेछ बाबुलाई कति भन्नु चुरोड कोठामा नखानु झ्याल मर्मत गरिदिनुपर्ने डरले हो वा पूजामा बेबदान नगर्ने सोचले बुढाले आजकल तल झर्ने जागर देखाएको छैन हत्तेरी के सोच्दै थिएँ सुरोटको ठुटोले हातै पोल्यो कफी पनि सेलाएछ फेरि अर्को सूर्यमा आगो जोसेँ र खोस्रेँ फेसबुकको भित्तामा दिव्य पर्पलाको अर्को म्यासेज आउन भ्याइसकेछ अनि आजकल के लेख्दै हुनुहुन्छ सर अरे म लेखनलाई बिर्सन खोज्छु यो सम्झाउँछ हल्का रिस उठ्छ रिप्लाई त गर्नै पर्छ अहिले त खासै केही छैन दिव्य पर्पलाजी ल तपाईँ जस्तो लेखक पनि खाली बस्ने त कहीँ ठुलो फुर्को टाँस छ हौ
अहिले पढाइको साप छ त्यसैले त्यो भन्दा पनि लेख्ने कथा नभेटेर त होइन लेखक ज्यू गफिन थालेको एकछिनमै कुरा काट्न कसरी सक्या यसले होइन लेख्ने कुरा धेरै छन् समय पर्खिँदैछु रुखो हुन्छु लेख्नलाई पनि समय पर्खिने उसको अर्को जटारो लेख्नु बाहेक पनि धेरै कुरा हुन्छन् देव्य पर्पलासी जिन्दगीमा यदि लेख्ने विषय नभएर अड्किनु भएको हो भने भन्नुहोस् है बाफरे किन यो कुरालाई लम्ब्याउन खोज्दैछौ भर्खर त कफ सुरु भएको के स्वार्थ छ कसैले साटेको त होइन फेरि पस्छु उसको प्रोफाइलमा छिर्छु टाइमलाइन एल्बममा फाखुरामा खोपिएको ट्याटु देखाउन बढी फुलाएर खिचिएको फोटो देखिन्छ सुरुमा युनिक छ ट्याटुको कलर पनि जुम गरेर हेरेँ अङ्ग्रेजीको आर रहेछ आरको पी लेखिएको भाग हल्का रातो अनि तल खुट्टा तानिएको भाग गाढा रातो अर्को फोटो छ जटा पालेर गम्भीर मुद्रामा टोलाइरहेको असम्म अघिल्लो फोटोमा उसको टाउको थियरी हेनरीको जजलको दिलाउने मुडुलो यसमा बब मार्मीलाई मात दिने जत्तिको जगल्थे होला कुनै जिन्दगी आफ्नै हिसाबले जिइरहेको फकिर पहिलेकै उपन्यास त पेन्डिङमा छ हवस् त दिव्य पर्पलाजी कुनै दिन रोचक कथा भेटे भन्नु होला अहिलेलाई बिदा उसँग पन्सिन खोज्छु कुनै दिन किन अहिल्यै थुरुन्तै पठाइदिउँ जारी छ उसको पछ्याइ पर्दैन दिव्य पर्पलाजी अहिले म व्यस्त छु मेरो भाग्ने सक्दो प्रयास एकचोटि पढिहेर्नुहोस् तपाईँका लागि यो बेस्ट प्लट हुनसक्छ नछोड्ने रहेछ बा कस्तो कथा हो लेखेँ प्रेम अरे धेरैजनाले मेरो प्रेम कथा लेखिदिनु भनेर फिल्मी स्टाइलका प्रेम कहानी सुनाएजै त होला यो पनि खित्का छाडेर हाँस्छु मुड फ्रेस पार्छु गाढा प्रेममा पर्नुभएको थियो कि के हो दिव्य पर्पलासी यो मेरो प्रेम कथा होइन लेखक ज्यू अनि कसको त पहिलो अनुमानै फेल खाएर उल्टै हिस्सिनु पऱ्यो मैले पर्पलाको मतलब तपाईँको नाममा जोडिएकै पर्पला बल्ल उसको उपनामको अर्थ बुझ्दैछु म हो अनि उसको प्रेम तपाईँको पनि त प्रेम हो नि कि कसो पहिलो अनुमानलाई खेर जान नदिने दाउ मेरो होइन सर यसमा मेरो रोल बेग्लै छ प्रेम त उसले बबिनलाई गरेकी हो मतलब एक्कासी गहिरो जिज्ञासु भन्छु पहिले पढ्छु भन्नुहोस् न सर अघिसम्म फ्रेस हुन पढिदिने सोच अहिले लाग्छ केही खास त छ यसमा सुन्दिउँ न कुनै दिन काम लाग्न सक्छ उसको बेग्लै रोल कहीँ हिट हुनसक्छ ल सेन्ड गर्नुहोस् दिव्यजी भाषालाई फेरि नरम पार्छु रफ कथा त तयारै छ सर एट्याच गरेर पठाइदिउँ ओके पठाउनुहोस् लेखेँ केही मिनटपट्टि पछि अट्याचमेन्टमा टाँसिएर आइपुग्छ एउटा डकुमेन्ट पर्पला डट डिओजी हतपत्त ल्यापटप निकाल्छु डिस्क्रिट म्याथमेटिक्सको गजदम्म पल्टेको मोटो किताबमाथि राखिदिन्छु ल्यापटप कस्छु पलेटी खोल्छु पर्पला डट डिओसी